आमाले चाहिँ जन्मेपछि तोरीको तेल लाएर पुरा घामैभरि सुकाएर कालो भएको अवस्था हामी दुईजना भाइ। के छ भाइ, हो कि तिमी कालो भएको त्यही कारण होइन? सही है, सही। चलिए हम लोग देख लेंगे ना, उसमें आएगा। हाँ, अच्छा अच्छा। नाइस टू मीट यू ब्रदर। यस, नाइस टू मीट यू। ओके, प्लेजर टू मीट यू। हाँ, हैव फन। ल बाई। लेडिज एन्ड जेन्टलमेन, वेलकम ब्याक टु माई च्यानल। अब भाइले पानी खान्जेलसम्म यसो इन्ट्रोडक्सन दिउँ है। यो चाहिँ हाम्रो पार्ट 2 बुटोल टु लुम्बिनी। यदि तपाईँहरूले पार्ट 1 हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि लिङ्क चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ र आई बटनमा पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी व्हाइट गुम्बा आएका छौँ। अनि व्हाइट गुम्बा चाहिँ एकदमै व्हाइट छ है, म जस्तै व्हाइट। जन्मिँदाखेरि ब्ल्याक होइन। आमाले चाहिँ जन्मेपछि चाहिँ पुरा तेल, तोरीको तेल लाएर पुरा घामैभरि सुकाएर कालो भएको अवस्था हामी दुईजना भाइ। के छ भाइ, हो कि तिमी कालो भएको त्यही कारण होइन? सही है, सही। अनि यु क्यान सी हामी व्हाइट गुम्बा फाइनल्ली आएका छौँ है। अब त्यो व्हाइट गुम्बाको चुचुरोमा हामी जान सक्छौँ र? जाने हो? ल, अब यसमा पनि वाइड एङ्गल हो, क्या दामी हुन्थ्यो क्या। वाइड एङ्गलै छैन क्या फेरि। साउन्ड पनि आई थिङ्क आई हेभ टु स्पिक लाउडर होइन, एकदमै लाउडली बोल्यो भने मात्र सुन्छ होला। अनि हाम्रो भाइ चाहिँ आफ्नै धुनमा छ होइन। एन्ड व्हाइट गुम्बा, वाउ। म अर्को क्यामेराबाट देखाउँछु है त। ल, यहाँनिर चाहिँ एकदम राम्रो कुरा लेखिएको छ चाहिँ टिकटक चाहिँ ब्यान्ड है। क्याप लाएर आउनु पर्ने रहेछ, गर्मी भइदियो क्या। आइज एक राउन्ड आनम। अब के छ अरे, तातो छ अरे? ल यसरी ल समात। अब त्यो मोबाइलको जिम्मा म हिँडेको छक्क मिलाएर अहिले हालमा चाहिँ मान्छेहरू एकदमै कम मात्रामा आइरहेको छ यहाँ है। तर अरू दिनमा चाहिँ तपाईँको शनिबारको दिनमा होइन, अनि छुट्टीको दिनमा चाहिँ यहाँ चाहिँ यति भयङ्कर मान्छेहरू आउँछन् भन्ने यहाँको एउटा जानकारी छ। मलाई त थाहा छैन होइन कोही पनि। अनि यहाँको रेखदेख चाहिँ एकदम राम्रो गर्दो हुँदो रहेछ दाइहरूले, अङ्कलहरूले चाहिँ। धेरै लामो लामो भएको चाहिँ यो पत्ताहरूलाई चाहिँ काटिदिने होइन, बेला बेलामा हेरिदिने, यो राम्रो हो क्या। पहिला यो रुखहरू यति सानो सानो थिए होइन, अहिले यत्रो यत्रो भइसकेका छन्। हामीभन्दा अग्लो भइछ हौ। अब मेरो भाइले पनि अब म जस्तै होइन हिरो पारामा हिँड्दिउँ भनेर सोचे होला। अब भाइलाई के थाहा कि भाइ हिरो जस्तो देखाएको छैन, गुन्डा जस्तो देखाएको छ होइन। हेर गाइज, मोबाइल राख्ने बन्दुक। टिकटक चाहिँ ब्यान्ड रहेछ होइन, टिकटक चाहिँ गराउन पाउँदैन। हजुरहरू कहाँबाट आउनुभयो? इन्डियाबाट? ए ल, कहाँबाट? इन्डिया। ल इन्डिया, हामी चाहिँ नेपालबाट हो। अब यसो भाइलाई घुमाउन आएको। खै सबैजना हो तपाईँहरू हिन्दी? ए नेपाली बुझ्नुहुन्न? ओके ओके, हिंदी नहीं बोलती ना था, है ना? इंडिया से आप लोग कितने लोग आए आप लोग? ओनली 4 है। कौन कौन है? इधर तो बहुत सारे बंदे।
5 है नेपाल से किधर? और वो तो 4 बोल रहे थे। 4 हैं हम, इनसे इनको जोड़ के 5 हैं। 1 2 3 4 ए वो लोग नहीं है। मेरे वो लोग नहीं। ए अच्छा अच्छा अच्छा, कैसा लग रहा है इधर आके, नेपाल आके? अच्छा लग रहा है। उधर गया? हाँ गए उधर गए। ये लास्ट है क्या? हाँ ये लास्ट है। ये अच्छा अच्छा, कितने बजे आए थे आप लोग? 9 बजे आए थे। ओ इट ऑलमोस्ट 1:20। अच्छा अच्छा, हम लोग तो अभी अभी आए हैं, नहीं बिल्कुल। मोटो ब्लॉग करके आए हैं अभी अभी। आप लोग, अब हम लोग भी जाएंगे। हाँ मेरा यूट्यूब है ना, नाम बताइए। आरजे स्टाइल्स। आरजे स्टाइल्स। हाँ ये चलिए हम लोग देख लेंगे ना, उसमें आएगा। हाँ अच्छा अच्छा, नाइस टू मीट यू ब्रदर। यस नाइस टू मीट यू। ओके, प्लेजर टू मीट यू। हाँ हैव फन। ल बाई। ल जाऊँ हामी अब। फेरि जुत्ता फेरि यहाँ चोरिदियो भने हुन त उता दाई हुनुहुन्छ के अरे, होइन? हेर्ने दाई हुनुहुन्छ त त्यहाँ, देखेन? मजा त लाउन पायो, मजा लाग्यो। सबैले फुगा लेखा छ सबै पाउँछ आइज। अनि यो चाहिँ व्हाइट गुम्बा हामीहरू देख्न सक्छौँ है। यसको त पार्ट 1 पार्ट 2 भनेर राख्नुपर्छ क्या भाइ? यत्रो धेरै टाइम लाग्छ नि त फेरि यसको त। सुनो इन्ट्री। अब यो चाहिँ यसरी जानुपर्छ होइन? कस्तो गर्मी भएको हो हैट। हामी चाहिँ अब राइटबाट घुम्छौँ है यसरी। राउन्ड हामी चढ्ने हो चढौँ कहाँ, राउन्ड हानेर साध्य हुन्छ भाइ यार, यत्रो गर्मी भइरहेछ मलाई। मैले भने होइन त गर्मी हुन्छ यहाँ। हेत्तेरिका क्याप ल्याउनु बिर्सेछ क्या। त डढे त केही हुन्न, यो राउन्ड हान्ने यत्रो बेला थकै लाग्छ। दिस इज अनि एकदमै गर्मी भएको कारणले चाहिँ मैले टाउकोमा चाहिँ रुमाल बाँधेको छु। क्याप लाउने भनेको होइन, क्याप लाउने भनेको ल्याउने भनेको चाहिँ बिर्सेछ होइन। लाउने होइन कि ल्याउने। अब बाइकमा त कहाँ लाएर हिँड्ने होइन, मैले नै राइड हानेको भएर। एकदमै आर्किटेक्चर देख्न सक्नुहुन्छ। मान्छेको कला हेर न, कला फेरि कडा क्या है। यसको रङ जान्छ कि जान्न होला है? कुन भाषा हो यो? के लेखेछ यहाँ भाइ? आरजे स्टाइल्स लेखेछ क्या हो? चाइनिज हो ल। जमजम अब यहाँबाट गार्डनहरू देख्न सकिन्छ हामीहरू होइन? इट्स अ गार्डन। तँसँग 5-10 रुपियाँ छ? त्यहाँ हालिदियो नि त, हालिदिएको देखाउनु पऱ्यो नि त होइन? छ गाइस। व्हाइट गुम्बाको पार्ट चाहिँ अहिले नै सकिएको छ, किनभने भिडियो लङ हुन्छ, त्यही भएर हजुरहरूलाई बोर लाग्ला होइन, त्यही भएर पार्ट पार्टमा गराउनु लाग्यो। यसमा चाहिँ व्हाइट गुम्बाको मात्र दृश्य देखाउनेछौँ हामीले। सो यु गाइज इन नेक्स्ट पार्ट। अब हामीहरू जतिवटा यहाँ भवनहरू बनिएका छ नि, त्यो भवनमा चाहिँ हामी प्रवेश गर्नेछौँ। मेबी कुनै ठाउँमा छिर्न मिल्ला, कुनै ठाउँमा छिर्न नमिल्ला, त्यही पनि इट्स पोसिबल। आई विल सो यु
सो सी यू गाइज के छ भाइ नमस्ते नमस्कार सानो एकदमै गर्मी छ यहाँ म पानी खान्छु मन खान्छ गर्दा म नि पछि रियलाइज भयो कि हेलमेट लागु भनेर डबल स्ट्यान्डमा त पत्रिका भयो हुन्छ बस यो तस्मा त दुईटा कहाँ छ त्यहाँ